साउदी मलाई एक बोतल रक्सी दिनु न भाइ कुन रक्सी जुन दिन हुन्छ साउदी जुन दिन यो ऊ त्यो साउदी ऊ त्यो कालो रहेछ नि साउदी हो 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 त्यो साउदी यो हो त्यो दिन साउदी राम्रो प्याक गरिदिनु साउदी धुलो रहेछ पुसेर प्याक गरिदिनु है अलि ऊ त बुन्नु नि साउदी कस्तो मुखमा तपाईँ पनि कति भयो साउदी यो 2000 2000 हजुर ए थोरै पैसा पुगेन कति पुगेन भाइ कति 50 रुपियाँ छ 1950 चाहिँ पुगेन त है कुन लेभल हो साउजी यो रेड लेभल यो लेभल छ नि साउजी छ नि त्यो लेभल गर्ने के गर्नुपर्छ भाइ त साउ ठिकै छ त्याग नगरि दै त्यो अहिले थोरै चाहने हुन्छ चाहने रे तिमीले के यो फ्याब्रिक सम्झ्यो तिमी सम्झ्यो तिमीले उसले पऱ्यो यो मिनबाट त म चाहदिनँ पैसा पर्छ यो त म त्यही रक्सी किन्न भनेर आएको छ हेर्नु है पैसै छुटेछ क्या आज चाहेर जान्छु हेर्नु भोलि त्यो रक्सी म किन्छु ल भोलि चाहिँ किन्ने होला हौ थोरै चाहन्थ्यो नि सबै मिल्दैन है मिल्दैन त्यो तिमी धेरै मेरो दिमाग चाहिने काम नभएर लु सरी एक गिलास चाहिँ एक बिलको त चाहँदिन मिल्दैन चाहिँ मिल्दै मिल्दैन जाऊ न तिमीलाई भनिहालिने मैले कि यो मासु नुन लगाएर भने चाहनु खोजेर कस्तो लोभी